नमस्कार। टेलिभिजन हेरेर बस्नुभएका र रेडियो सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता र दर्शकहरूमा स्वागत गर्न चाहन्छु कार्यक्रम सत्सङ्गमा। स्वामीजी प्रणाम। प्रणाम। स्वामीजी, यसै हप्ता शिवपुरी बाबाको जन्मोत्सव परेको हुनाले हामी शिवपुरी बाबाको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। हुन त हामी विगतका धेरै एपिसोडहरूमा शिवपुरी बाबाको कुरा गरिसकेका छौँ, तर आज अलिक फरक प्रसङ्ग उठाउनेछु। शिवपुरी बाबाले बारम्बार भन्नुहुन्थ्यो कि तिमीले सुखको जति आयोजना गरे पनि यदि परमात्माको बोध छैन भने त्यो सारा आयोजना धन पद सम्पत्ति मान प्रतिष्ठा सबै तिम्रो विरोधमा हुनेछ। यसको अर्थ के संसारमा खोज्न लायक परमात्मा बोध मात्र हो, अरू सबै बेकार हो त स्वामीजी? सार्थक चाहिँ परमात्मा बोधै हो। शिवपुरी बाबाको कथन छ, उहाँको जुन एक्चुअल वर्ड छ, एभ्रिथिङ विल गो एगेन्स्ट यु टिल यु नो गॉड। बडो गहिरो वचन हो। तिमीले जे गरे पनि एभ्रिथिङ विल अल्टिमेटली गो एगेन्स्ट यु टिल यु नो गॉड। अनि परमात्मा बोधपछि के हुन्छ त्यो पनि उहाँले भन्नुभयो। 50 वर्षको उमेरमा करिब 35 वर्ष त उहाँ नर्मदाको जङ्गलमै बस्नुभयो, 25 वर्ष एक्लै बस्नुभयो, 7 वर्ष आफ्नो हजुरबुवासँग बस्नुभएको थियो, 25 वर्ष त एक्लै बस्नुभयो जङ्गलमा भित्र। अहिले पनि त्यो जङ्गलमा जान डर लाग्छ। त्यस जङ्गलमा एकान्तमा त्यो बेलामा उहाँ एक्लै बस्नुभयो। कुन खोजको लागि? परमात्माको लागि वेट गरिराख्नु भएको थियो, खोजिराख्नु भएको थियो। कति कठिन होला कल्पना गर त, होइन? एक्लै युवा, एकदम प्राइम युथको एजमा, जुन बेला उहाँ जङ्गल एक्लै पस्नुभयो, उहाँ 25 वर्षको हुनुहुन्थ्यो। 17 वर्षमा त नर्मदा आइसक्नु भएको थियो। तर जब 7 वर्ष हजुरबुवासँग बस्नु, हजुरसँग बुवा बितेपछि एक्लै जङ्गलभित्र यति भित्र जानुभयो कि त्यो नजिकबाट को मान्छेको गाउँहरू पनि 1-2 दिन टाढा थियो। यस्तो भित्र कोही नभेटोस्। अब एक्लै त्यो जङ्गलमा त्यो समयमा कल्पना गर कसरी युथ, प्राइम एज हो नि, 25 वर्ष त मनुष्यको सबै महत्त्वाकाङ्क्षाहरू वासनाहरू उठ्ने युज हो। त्यो उमेरमा एक्लै जङ्गलमा कुन आशाले, कुन विश्वासले, कसको सहाराले बस्नुभयो होला, होइन? कल्पना गर। र उहाँले जब 50 वर्षको उमेरमा जब उहाँको गड रियलाइजेसन भयो, बोध भयो, आत्मबोध भयो, उहाँले त्यसको वर्णन गर्नुभएको छ कि गड केम इन ए फ्ल्यास, एकाएक, होइन? फ्ल्यास। गड केम इन ए फ्ल्यास, अल क्वेसन वेयर आन्सर। मनुष्यको मनमा प्रश्न हुन्छ, कहिले पनि मन प्रश्नबाट खाली हुँदैन। जबसम्म मान्छे सम्बुद्ध हुँदैन, मान्छेको मनमा केही न केही प्रश्न उठिरहेकै हुन्छ। यही पहिचान हो इन्लाइटेड व्यक्ति, नन इन्लाइटेड व्यक्तिको। नन इन्लाइटेड व्यक्तिको मनमा कुनै प्रश्न हुँदैन। इन्लाइटेड व्यक्तिको, नन इन्लाइटेड व्यक्तिको जति अध्ययन गरे पनि, जति प्रवचन सुने पनि, जति ज्ञान हासिल गरे पनि त्यो प्रश्नले बढ्या हुन्छ। माइन्ड चिन्ह हो, म इन्लाइटेड हो कि होइन, चिन्हलाई यही हो। तिम्रो भित्र जसरी प्रश्न छ, यु आर नट इन्लाइटेड। धेरै मान्छेले भ्रम हुन्छ नि, बुद्ध भए। धेरै मान्छेले, साधकहरूलाई यस्तो बडो भ्रम हुन्छ। यही टेस्ट यही हो। यु हेभ क्वेसन इन योर माइन्ड अर नट। उहाँले के भन्नुभयो भने, गड केम एज ए फ्ल्यास, अल क्वेसन वेयर आन्सर, and all problems were solved forever.
एक दुई दिनको लागि होइन, जन्म जन्मान्तरको लागि सबै समस्या समाप्त भयो। दिस इज ए टेस्ट। हामीले पनि धोका खानु हुँदैन। जबसम्म कुनै पनि समस्या छ, कुनै पनि प्रब्लम छ र मनमा कुनै पनि प्रश्न छ, तबसम्म यो ठान्नु कि हाम्रो सम्बन्ध पुगेको छैन, होइन। अब सबै प्रब्लम शान्त भयो जब उहाँ बुद्धत्व प्राप्त गर्नुभयो र उहाँको जुन उक्तिहरू छन् बडो सार्पहरू उक्तिहरू छ। त्यसमा एउटा उक्ति मैले भने, उहाँले के भन्नुभएको छ भने एभ्रिथिङ विल गो एगेन्स्ट यु। जीवनमा जति बुद्धि लगाऊ अन्तमा सबै कुरा विरोधमा तिम्रो जान्छ। जो मान्छे विश्वास गर्छ त्यो विरोधमा जान्छ, जो तिमीले बनाउन चाहन्छ त्यो भत्केर जान्छ, होइन। एभ्रिथिङ विल गो एगेन्स्ट यु। सबै परिस्थिति तिम्रो विरोधमै जान्छ। टिल यु नो गड, जबसम्म तिमीले परमात्मालाई प्राप्त गर्दैन। बडो सार्प उहाँको चाहिँ योहरू चाहिँ बडो सार्प छ, होइन। त्यसले उहाँले जुन भन्नुभएको छ कि जीवनका दुःखहरू शान्त हुन सक्दैन। बाहिरको आयोजनले, धनले, सम्पत्तिले, मित्रताले, प्रेमले जति आयोजन गरे भने पनि दुःखको अन्त चाहिँ हुँदैन, होइन। एउटा पछि अर्को दुःख आइरहेको छ। जुन चिजबाट हामी सुख खोज्छौँ त्यसैबाट दुःख आउँछ। दुःख समाप्त हुन्छ जब हाम्रो क्रेभिङ, इच्छा समाप्त हुन्छ। इच्छा कब समाप्त हुन्छ? जबसम्म म भित्रै खजाना छ, त्यसको बोध हुँदैन। बाहिर केही खोज्नै पर्दैन, म भित्रै सबै छ। यसैको नाम आत्मबोध हो। जबसम्म त्यो हुँदैन तबसम्म बाहिर सुख खोजि नै रहन्छौँ। जसले, जुन गुरुले जति भाषण दिए पनि, हामीले पनि जति भाषण दिए पनि उहाँ केही फरक पर्दैन। हामी चाहिँ सुख कहीँ न कहीँ खोजिराखेका हुन्छौँ। बाहिर छ, अब आउँछ, अर्को वर्ष आउँछ, यो साथीबाट भएन अर्को साथीले दिन्छ, यो बिजनेसबाट भएन अर्को बिजनेसबाट हुन्छ, यो पार्टीबाट भएन अर्को पार्टी। यो यस्ता भविष्यका परिकल्पनामा मनुष्यको जीवन दौडी नै राखेको हुन्छ। सबै यही मायाको संसार हो भन्नुभयो। एभ्रिथिङ विल गो एगेन्स्ट यु। सबै चिज विरोधमै जान्छ। अब यो बोध मान्छेलाई भाषण दिएर सुनेर हुँदैन, जीवनको आफ्नै अनुभवबाट। यो एकजना उहाँले भन्नुभएको होइन, सबै इन्लाइटेन्ड व्यक्तिको यही अभिव्यक्ति हो। नानकले भन्नुभयो, नानक दुखिया सब संसार, सारा संसार दुखी छ। राजा पनि थिए नानकका टाइममा, महाराजाहरू थिए, महासेठहरू थिए। यिनीहरूलाई त सुखी भन्नु भएन, सबलाई के भन्नु? नानक दुखिया सब संसार, सुखिया वही जे नाम आधार, जसलाई परमात्माको आधार छ, है। जो आत्मबोध प्राप्त गरिसकेका छ त्यसको अर्कै नाम हो, होइन। सुखिया वही जो नाम आधार, जसलाई परमात्माको आधार छ, त्यो बाहेक संसारमा सारा दुखी नै छ। कवीरले भन्नुभयो, कवीरको त सार्प छ। कवीरले भन्नुभयो, राजा दुखी, प्रजा दुखी। प्रजा दुखी छ त्यो त बुझिन्छ, गरिब छ। प्रजा दुखी, राजा दुखी, राजा पनि दुखी देख्छु। र तथाकथित जोगीहरू जुन भन्छन्, होइन, प्रजा दुखी, राजा दुखी, जोगीका दुःख दुना। जोगीहरूलाई डबल दुःखमा देख्छु म, कवीरले बोल्नु। बडो सार्प अभिव्यक्तिहरू हो यो सब, होइन। किनभने उनीहरू तथाकथित जोगीहरू जुन हुन्छ, जसलाई बोध भएको छैन, राम्रो गुरु भएको छैन, खालि संसार छोडेर भागेको छ, ऊ डबल दुःखी हुन्छ। किनभने उसको संसारको सुख पनि अरूले भोगिरहेको जस्तो देख्छ, मैले त्यो पाइरहेको छैन। परमात्माको बोध पनि भएन। त्यसले कवीरले भन्नुभयो, प्रजा दुखी, राजा दुखी, जोगी का दुख दुना, होइन। सारा जगत देखा एक हो घर, दुख बिना नहीं सुना। कुनै घर यस्तो छैन जसमा दुःख छैन भने कवीर। नानक, कवीर, बुद्ध त्यही भन्नुभयो, होइन। इम्पर्मानेन्सी एन्ड बुद्धको टिचिङलाई दुई शब्दमा राख्ने हो भने इम्पर्मानेन्सी, सबै कुरा स्थिर छ, पर्मानेन्ट छैन, होइन, नष्टभर छ, र दुःख, होइन। बुद्धका पुरा शिक्षा यो दुईवटा। सारा गुरुले किन यस्तो भन्छन्? शिवपुरीवाले मात्रै भने होइन,
तर हामी सुन्नेवाला छैन। जति भने पनि हामी सुन्नेवाला छैन। हाम्रो सुखको आशा रहिरहन्छ। यसबाट पाएन उसबाट पाइन्छ, यो वर्ष भएन अर्को वर्ष हुन्छ, यो गाडी भएन अर्को गाडीबाट हुन्छ, यो व्यापारबाट भएन अर्को व्यापार। सुखको आशा सधैँ भविष्यमा हुन्छ होइन। र त्यही आशाले मनुष्यलाई डोडाइराखेका हुन्छ। त्यही देखेर उहाँहरूलाई आश्चर्य लाग्छ। स्वामीजी, हजुरको यो मन्तव्य टेलिभिजनमा हेरिरहँदा सबै पाठकहरू दर्शकहरूको मनमा पनि एउटा जिज्ञासा उठ्यो होला जस्तो लाग्यो। आशाले नै भविष्यमा काम गर्ने ऊर्जा दिन्छ भनिन्छ। सांसारिक जुन मन्तव्य हुन्छ बोल्दाखेरि पनि त्यही भनिन्छ। र कुनै पनि आशा भएन, कुनै पनि काम गर्ने एउटा भविष्यको योजना भएन भने त असफल हुन्छ जीवन भनेर त्यो मन्तव्य भनिरहँदा यता शिवपुरी बाबाको यो भनाइसँग त एकदमै तालमेल मिल्दैन। अनि के मानिस सबैजना शिवपुरी बाबा जस्तो तपस्या गरेर बस्न पनि सक्नुहुन्न? यदि सांसारिक जीवनमा जो व्यक्तिहरू भोगिरहनु भएको छ उहाँहरूले ब्यालेन्स चाहिँ कसरी गर्नुहुन्छ लाइफलाई? होइन, यो जुन भन्नु नि आशा होइन, यसो भन, तृष्णा, वासना, इच्छाले दौडाउँछ। इच्छाले दौडाउँछ र इच्छा पूर्ति भयो भने एकछिनको लागि दुःख हराउँछ पनि। इच्छा पूर्ति भयो भने होइन, तर त्यो बडो इम्पर्मानेन्ट हुन्छ, थोरै दिनको लागि हुन्छ, त्यसपछि त्यो हराइहाल्छ। फेरि अर्को इच्छा आउँछ, त्यसको पछाडि हामी दौड्छौँ होइन। कुनै पनि इच्छा छैन जसको पूर्तिबाट इटर्नल ब्लिस होस्, सधैँको लागि आनन्द हो, यस्तो कुनै इच्छा पूर्ति हुनु सम्भव छैन यो संसारमा। इच्छाले दौडाउँछ र मान्छे त्यसमा श्रम पनि गर्छ, त्यसमा वासनाको पछाडि दौड्छ मान्छे। जबसम्म आत्मबोध छैन, अध्यात्मको प्यास लागेको छैन, तबसम्म त्यसको पछाडि दौड्नु पनि कसैले रोक्न सक्दैन। रोकेर पनि कोही रोक्दैन, ठिकै छ। तर यो बुझ्नु पऱ्यो कि त्यो इच्छाले हामीले पुर्यायो कहाँ। एउटा अनुभव हेर न, एकदम दुनियाँका महासक्सेसफुल मान्छेहरूको अन्त कस्तो हुन्छ हेर न। चाहे त्यो लेनिन होस्, आफ्नै मान्छेहरूले मारे, चाहे स्टालिन होस्, चाहे हिटलर होस् होइन, अन्त कस्तो हुन्छ। त्यो इच्छा जति पूर्ति भयो भने पनि त्यसले आशा त दिइराख्छ, तर त्यसले सुख चाहिँ, सन्तोष र सुख चाहिँ दिँदैन। यो बहुत यो मैले भनेर हुनेवाला छैन। टिभीमा शिवपुरीले भनेर भएन, ओशोले भनेर भएन, कबीरले भनेर भएन भने स्वामी आनन्दहरूले भनेर कसैलाई यो बोध होला, यसको आशा छैन। त पनि हामीले भनिराख्नुपर्छ। आज न भोलि कुनै दिन यो मान्छेलाई काम लाग्छ। बुद्धले भन्नुभयो न, दुःख हो, अनित्य र दुःख। बुद्धको पुरै शिक्षणलाई दुई शब्दमा राख्न सक्छ, इम्पर्मानेन्सी एन्ड दुःख होइन। यो जगतको स्वाद हो, अन्तिम स्वाद यही हो। त्यस कारणले राजमहल छोडेर रुखको मुनि बसेर खोज्छौँ पनि उहाँले। तर त्यसमा पनि शिवपुरीले पनि भन्नुभएको छ, बडा राम्रो भन्नुभएको छ। शिवपुरीले भन्नुभएको छ कि जीवनमा वैराग्य या गुरुप्रतिको प्यास या धर्मको खोज जबसम्म जीवनले धेरै डिफिट दिँदैन। उहाँको शब्द त बडा कठोर हुन्थ्यो। उहाँले भन्थ्यो जबसम्म लाइफले 50 जुत्ता र 50 मुड्का हान्दैन तबसम्म मान्छेले कहिले पनि अध्यात्ममा सिरियसली लाग्न सक्दैन। जीवनले धेरै मुड्का हानेपछि, धेरै लात हानेपछि तब कोही कोहीलाई बोध हुन्छ। यो मैले भनेर बोध हुन्छ भने उहाँले पनि भन्नुहुन्थ्यो, भनेर बोध हुनेवाला छैन। जीवनको पराजयबाट बोध हुन्छ। राम्रोसँग जीवन देख्यो भने बोध हुन्छ। धेरै धेरै मान्छेहरूको जीवनमा जुन आत्मक्रान्ति भएको छ, त्यो बुद्धको पनि दुःख देखेर, बिरामी देखेर, मृत्यु देखेर न भयो होइन। धेरै मान्छेको राजा भरतहरिको कथाहरू छ, सुन होइन। अल्टिमेट फेलियर राजा भरतहरिले आफ्नो पत्नीलाई अत्यन्त प्रेम गर्नुभएको थियो, अतिशय पागल हुनुहुन्थ्यो उसको प्रेम। कविता सिंगार शतकम 100 श्लोक उसको सौन्दर्यमा लेख्नु, उसको प्रशंसामा, प्रेममा लेख्नु भएको थियो। जब थाहा भयो कि ऊ त अर्कैको प्रेममा पढिराखेछ होइन, त्यो पनि कुनै ऊ होइन, उहाँकै काम गर्ने कारिन्दाको प्रेममा छ
कत्रो चोट लाग्यो होइन। यस्तो चोट नलागिकन त्यही दिन छोडिदिनु भयो, सब दरबार छोडिदिनु भयो। भाइलाई बोलाएर विक्रमादित्य भाइ थियो, उसलाई चाहिँ राजगद्दीमा बसाल्नु भयो, आफै चाहिँ वनमा जानुभयो होइन। अब त्यस्तो जीवनमा त्यस्तो घटनाहरू नभइकन यो मायाको संसारमा कोही बाँच्ने बिउजिन गाह्रो छ, असम्भव छ। शिवप्रियाले पनि बुझ्नुहुन्छ, उसले पनि बुझ्नुहुन्छ। बिउजिँदैन मान्छे, जति प्रवचन सुने पनि, जति शिवप्रियालाई पढे पनि, जति बुद्धलाई पढे पनि जीवनको पराजयले सिकाउँछ, जीवनको दुःखले सिकाउँछ। बोध जसलाई सत्यलाई, जसलाई बोध छैन उसले एक दुःख आयो भने पनि अर्को आशा गर, अर्को यो जन्ममा भयो अर्को जन्ममा गरौँ, आज नभए भोलि गरौँ। आशाले दौडाउँछ संसारलाई। सबभन्दा संसारमा आश्चर्यजनक चिज के हो? त्यो हो होप, होइन, आशा। भविष्यको आशाले संसार दौडाइरहेको छ।